नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाशान्ति अभियान कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै नियमित कार्यक्रम सञ्चालिका अस्मिता छत्कुली। दर्शकबिन, यस कार्यक्रममा हामी हरेक हप्ता बालबालिकाहरूसँग सरोकार राख्ने विषयमा कुरा गर्ने गर्दछौँ। तपाईँहरूले देखिरहनु भएको छ, आज हामी काठमाडौँ स्थित फन पार्कमा छौँ। यहाँ आउनुभएका बालबालिकाहरू रमाई रमाई खेलिरहनु भएको छ। उत्साहजनक वातावरण हामीले देखिरहेका छौँ। दर्शकबिन, यस जाडो बिदामा बालबालिकाहरू कहाँ जान रुचाइरहनु भएको छ, के कस्ता क्रियाकलापहरूमा उहाँहरू संलग्न भइरहनु भएको छ, यस फन पार्कमा अनि सेन्ट्रल जूमा आउनुभएका बालबालिकाहरूसँग कुरा गरेर उहाँहरूको प्रतिक्रिया लिएर आज हामीले कार्यक्रम तयार गरेका छौँ। आउनुहोस् हेरौँ यिनै कुराहरू समेटिएको बाल परिवेश। बिदा बाल बालिकाको लागि समय सदुपयोग गर्ने बेला हो, तर बरालिने सम्भावना ज्यादा हुन्छ। यसो हुनुको अर्थ फुर्सदिलो भएर। तर यो समयलाई सही व्यवस्थापन गराउन सकियो भने सुनमा सुगन्ध थपिन्छ यस्ता उमेरका यी बाल बालिकाका लागि। व्यवस्थापन कसरी गर्ने, केमा गर्ने भन्ने मुख्य प्रश्न हो। बिदाका बेला सहरमा बसोबास गर्ने बालबालिका एक थरी छन्, उनीहरूको शैली र विशेषता एक प्रकारको छ। त्यसै गरी ग्रामीण भेगमा बसोबास गर्ने बालबालिकाको फरक परिवेश र सोच छ। आज हामी बालबालिकाहरू यसपालिको हिउँदे बिदा कसरी बिताइरहेका छन् भन्ने बुझ्ने प्रयासमा छौँ। काठमाडौँको सदर चिडियाखाना सेन्ट्रल जू र फन पार्कमा रमाइरहेका यी बालबालिकाहरू व्यस्त छन् आजभोलि। अभिभावक साथीभाइहरूसँग धेरै ठाउँ घुम्न डुल्न, कस्तो ठाउँ घुम्न जाने भन्ने विषयमा सबै अभिभावकहरू सजग हुनुपर्दछ। सकारात्मक ज्ञान वृद्धि हुने र बालबालिकाहरूको उत्सुकतालाई परिपूर्ति गर्ने ठाउँको परिवेशको पहिचान गर्नुपर्दछ। खेल्न रमाउन पाउनु बालबालिकाहरूको नैसर्गिक अधिकार हो, जुन राज्यको तर्फबाट नै सुनिश्चित हुनुपर्दछ। राजधानीमा त बाल बालिकाहरू सुहाउँदो केही परिवेश मात्र उपलब्ध छन् भने ग्रामीण जिल्लाका बाल बालिकाहरू त यस्ता अधिकारबाट वञ्चित नै छन् भन्दा अत्युक्ति नहोला। तर धुवा धुलोबाट टाढा प्राकृतिक सौन्दर्यता र स्वच्छतामा रमाउन पाउनु भने सकारात्मक पक्ष हो यिनीहरूको लागि। भाइको नाम के हो? मनिष मगर। मनिष मगर, आज स्कुल नगएर यहाँ साथीहरूसँग घुम्न आउनु भएछ। स्कुल जानु पर्दैन, बिदा छ। बिदा छ है, के को बिदा हो? जाडो महिनाको। जाडो महिनाको बिदा बनाउन आउनु भएको। अनि जु घुम्न आउँदाखेरि चाहिँ कतिको रमाइलो लागिरहेको छ? धेरै रमाइलो लागिरहेको छ मलाई। सबैभन्दा रमाइलो चाहिँ के गर्दा लागेको छ? सबैभन्दा धेरै रमाइलो साथीहरूसँग घुमघाम खेलेको, त्यस्तै रमाइलो लाग्यो। आज त धेरै एनिमल्सहरू पनि हेर्न पाउनु भयो तपाईँले है। सबैभन्दा राम्रो चाहिँ कुन एनिमल लाग्यो? मलाई सबैभन्दा ठुलो एनिमल टाइगर लाग्यो। ओ, टाइगर राम्रो लाग्यो। अनि भाइलाई चाहिँ यसरी बिदा सेलिब्रेट गर्नु, बिदा मनाउनु चाहिँ कतिको रमाइलो लाग्छ? मलाई धेरै रमाइलो लाग्छ यस्तो गर्दा। घुमेर बाहेक अरू के के गरेर बिदा मनाउनुहुन्छ? घुमेर बाहेक अरू घरमा कापी किताब समात्ने, त्यस्तै पढ्न पनि मनपर्छ भनेपछि। ल, कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू। वेलकम। बहिनी, मजाले खाजा खाइरहनु भएको छ है। कोसँग आउनु भएको आज जु घुम्न? मेरो ब्रदर र सिस्टरसँग। अनि आज स्कुल पनि छैन कि के हो? सबैजना साथीहरू नै ग्रुपमै घुम्न आउनु भएछ त। आज स्कुलको बिदा हो। केको बिदा हो? जाडो दिनको। ओहो, जाडो दिनको मजासँग मनाउँदै हुनुहुन्छ है। अनि यहाँ के के घुम्नु भयो, के एनिमल्सहरू हेर्नु भयो, हामीलाई भनिदिनुहोस् न अलिकति। टाइगर, लियोपार्ड, अनि डाफे, अनि त्यसपछि पिकक, अनि त्यसपछि यति यति हो। धेरै एनिमल्स हेर्नुभयो है। अनि तपाईँलाई चाहिँ हेरेको मध्ये सबैभन्दा राम्रो चाहिँ कुन एनिमल लाग्यो नि? लियोपार्ड। लियोपार्ड राम्रो लाग्यो। किन लियोपार्ड राम्रो लागेको? के गरिरहेको थियो तिमीले हेर्दाखेरि लियोपार्ड चाहिँ? मैले हेर्दा त सुतिरहेको थियो। घुमिरहेको रहेछ है। अनि तपाईँहरूलाई चाहिँ जाडो महिनामा यसरी घुम्न आउँदा रमाइलो लागेको छ? छ। अरू कहाँ कहाँ घुम्न जाने सुरमा हुनुहुन्छ त? जू आउनुभयो, अब अरू चाहिँ कहाँ जाने? नेपालगञ्ज जाने, भिटकुटी जाने, भिटकुटी मण्डप फन पार्क जाने।
रमाइलो गर्नुस्, चाड महिना राम्रोसँग मनाउनुस् है। Welcome to you in our show. Thank you. Okay, what's your good name? Shruti Khadka. Shruti, and yours? Smriti Khadka. Smriti. As a school bunny, it's fine. Like, kya? Is the gum down? Why is the didi bunny? Oda bairo? Oh. This the thakke milo raisa. Thank you. As a gum down boy, so school fine? Fine. Kiko bida? Winter vacation. Winter vacation. Mat zale manav de ununsa bani vesi. Aba juta onu boy. Or kaka gum na zani planning gor de ununsa. Khaye raula. Khaye raula. तपाईँलाई चाहिँ जूको सबैभन्दा राम्रो के लाग्यो सुति? मलाई टाइगर। टाइगर किन टाइगर राम्रो लागेको त? त्यसलाई मैले आज अगाडिबाट देखेको अनि कतिवटा टाइगरलाई अगाडिबाट देख्नुभयो? दुईवटा। दुईवटा टाइगरलाई देख्नुभयो है। अनि अब विन्टर भ्याकेसनमा चाहिँ घुमेर मात्रै बिताउने कि अरू पढ्ने होमवर्क्सहरू पनि होला भ्याकेसनको गर्ने पनि सुर छ? होमवर्क गरिसक्यो। होमवर्क गरिसक्यो कति फास्ट है। अनि यसरी भ्याकेसनमा चाहिँ अरू कसरी के कुरा गरेर चाहिँ टाइम वेल स्पेन्ड गर्न सकिन्छ होला? टिभी हेरेर, घुम्न गएर र फ्यामिलीसँग टाइम स्पेन्ड गरेर राम्रो हुन्छ। हो, तपाईँलाई चाहिँ के गर्नु मन लाग्छ अरू? मलाई होमवर्क गर्न, टिभी हेर्न अनि घुम्न जान। ल, थ्याङ्क यू सो मच फर टकिङ। इन्जोय गर्नुहोस् है। हुन्छ। भाइको नाम के हो? समीर श्रेष्ठ। समीर कति क्लासमा पढ्नुहुन्छ? 5B। क्लास 5मा। अनि आज स्कुल छैन के हो? आज घुम्न आएको मामुहरूसँग? भ्याकेसन। ए है, भ्याकेसन पो सेलिब्रेट गर्नुभएको है। अनि आज जू घुम्न आउँदा कतिको रमाइलो लागेको छ? धेरै धेरै। अनि जू चाहिँ कसले जाउँ भनेर आउनु भएको नि? अरू पनि छ नि घुम्न जाने ठाउँ त। दिदीले। हजुर कार्यक्रममा स्वागत छ। हजुरको शुभ नाम? मेरो नाम सानो मैया देवकोटा हो। म सिमराबाट अहिले आउँदैछु बच्चाहरूलाई जू घुमाउनको लागि लिएर आएको। बच्चाहरूको परीक्षा थियो, परीक्षाहरू सक्यो अनि अब कता जाउँ, अब यसो बच्चाहरूको पनि मुड फ्रेस हुन्छ। सधैँ अब घरमा राखेर पनि वाक्कल दिक्क हुन्छन् भनेर, अनि उहाँहरूको ड्याडी पनि यहीँ जागिरी हुनुहुन्थ्यो अनि त्यही भएर बच्चाहरूलाई घुमाउन लिएर आएको। कतिको रमाइरहेका छ बच्चाहरू? त मजाले रमाइरहेको छ। उनीहरूलाई त जू घुम्न पाएको है, हिजो फोन पाएर घुमाइदिए, आज जू घुमाइदिए, एकदम खुसी भएको छन्। हजुर, घुम्नको लागि त अब केही सीमित ठाउँहरू मात्रै छन् हामीसँग, एक दुईवटा मात्रै होइन, अरू के कस्तो ठाउँहरू चाहिँ हुनुपर्छ होला तपाईँको विचारमा बच्चाहरूको लागि स्पेसली? बच्चाहरूको लागि त हुनुपर्छ, अब जस्तै फोन पार्क यो पनि ठिकै छ, अब यस्तै अब अरू गार्डन्सहरू पनि हुनुपर्ने, रमाइलो गराउनु पर्ने बच्चाहरूलाई चाहिँ ठाउँ हुनुपर्ने रहेछ। पर्याप्त छ कि छैन त अहिले जति छ? पर्याप्त छ। तपाईँसँग कुरा गर्छ है। तपाईँको नाम के हो? मेरो नाम स्वागता देवकोटा। अनि कति क्लासमा पढ्नुहुन्छ नि? 5 क्लासमा। 5 क्लासमा। अनि आज जू घुम्न आउँदा कतिको रमाइलो लागेको छ? धेरै लागेको छ। अब अरू के प्लानिङ गर्नु भएको छ त विन्टर भ्याकेसन कसरी स्पेन्ड गर्ने? अब मम्मीले जहाँ लग्नुहुन्छ अनि त्यहीँ जाने भन्दैछ। मम्मीले त घरमा मात्रै राख्ने अरे, अब पढाएर राख्ने अरे, पढेर मात्रै बस्ने हुन्छ? बाबाले लग्नुहुन्छ होला। ओके ल, थ्याङ्क यू सो मच फर टकिङ। अब तपाईँसँग एकछिन कुरा गर्नु ल। तपाईँको नाम? सरगम देवकोटा। सरगम, यसरी विन्टर भ्याकेसन सेलिब्रेट गर्न कतिको रमाइलो लागिरहेको छ? धेरै रमाइलो लागिरहेको। अनि पढ्नु पनि पर्छ कि होमवर्क पनि गर्नुपर्छ कि घुम्ने मात्रै त? पढ्नु पनि पर्छ, होमवर्क पनि गर्नुपर्छ। अरू के गरेर चाहिँ हामीले भ्याकेसन वेल स्पेन्ड गर्न सक्छौँ होला? यस्तै घुमघाम गरेर, रमाइलो गरेर अनि पढेर पनि। कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच। राम्रोसँग इन्जोय गर्नुहोस् है। थ्याङ्क यू। भाइको नाम के हो? लेबल लाला। लेबल लाला कति क्लासमा पढ्ने? एलकेजी। एलकेजी। आज त जू घुम्न आउनु भएछ है। के हेर्नुभयो? कुन कुन एनिमल हेर्नुभयो? टाइगर देख्नु भएको भएन? भयो भयो। अनि अरू के गरेर, अब अहिले के भ्याकेसन हो तपाईँको? स्कुल बिदा छ हो? हजुर। ए, अनि स्कुल जानु मनपर्छ कि यसरी घुम्न आउन मनपर्छ? स्कुल जानु पो मनपर्छ। स्कुलमा रमाइलो लाग्छ? ल, कार्यक्रममा कुरा गरिदिनु भयो, थ्याङ्क यू। बाबुको नाम के हो? आशुतोष। आशुतोष, आज कोसँग घुम्न आउनु भएको तपाईँ जू? मामु। मामुसँग। अनि स्कुल जानु पर्दैन? छुट्टी। छुट्टी, के को छुट्टी हो नि? भ्याकेसन। कति दिन छ छुट्टी? 20। 20, 20 डेज। ओहो, 20 डेज। अब कसरी स्पेन्ड गर्ने त? आज त घुम्न आउनु भयो, भोलि के गर्ने, पर्सि के गर्ने, के सब प्लानिङ्स हामीलाई अलिकति सेयर गर्नु न। के छ अरू, कहाँ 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 घुम्न जाने? फन पार्क। फन पार्क। अनि
फन पार्क मात्रै अनि फन पार्कमा चाहिँ के गर्न मनपर्छ तपाईँलाई ड्रागन खेल्न मनपर्छ है अनि मम्मी बाबालाई चाहिँ अरू के कुरा किनिदिनु पनि भन्ने होला नि त गेम्स स्पोर्ट्स डल्सहरू कार्सहरू पोकेमोन कार्ड ल अनि होमवर्क गर्ने कि नगर्ने नि विन्टर भ्याकेसनको टन्नै होमवर्क दिएको छ अरे तपाईँको मिसले भन्नुभएको होमवर्क चाहिँ नगर्ने भनेपछि उता फर्केर पाइँदैन होमवर्क गर्ने कि नगर्ने गर्ने ल कुरा गरिदिनु भयो थ्याङ्क यू हजुरको शुभ नाम के पर्यो होला मेरो शान्ता घिमिरे शान्ता घिमिरे आज बच्चालाई जू घुमाउनु ल्याउनु भएको रहेछ है के स्कुल जानु पर्दैन उहाँको स्कुल उसको अहिले विन्टर भ्याकेसन छ विन्टर भ्याकेसनको लागि छुट्टी हुँदाखेरि बिदा भ्याकेसनले गर्दा हामीले चाहिँ उसलाई घुमाउन यसो लिएर आएका अनि मेरो उहाँ दिदी बिना चाहिँ आउनुभएको गाउँदेखि है अनि मैले चाहिँ घुमाउन लिएर आएँ म चाहिँ बसोबास यतै हो है मेरो अरू कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ जाने मन गर्छन् बच्चाहरूले बच्चाहरूले खास भनेको जू फन पार्क त्यस्तै हो अन्त त खासै त्यस्तो हुँदैन है बच्चाहरूको अब त्यही त हो नि जाने ठाउँ बच्चाहरूलाई चाहिँ अरू के कस्तो ठाउँहरूको चाहिँ म्यानेजमेन्ट व्यवस्थापन चाहिँ गरिदिनुपर्छ होला उनीहरूको खेल्नको लागि उनीहरूलाई रमाइलो गर्नको लागि चाहिँ जस्तो उनीहरूलाई खेल्नको लागि खेल्ने ठाउँ हुन्छ जस्तो फन पार्क भयो उनीहरूले के खेल्न के गर्न रुचाउँछन् होइन अब हामीले उनीहरूको कुरामा चाहिँ हामी हिँड्नु पऱ्यो होइन अब उनीहरूले भनेको कुराहरू जस्तो उनीहरूले राम्रै कुरा सोध्यो अब जस्तो बच्चाहरूले खेल्ने कुरा भयो जान्ने कुराहरू कुनै कुरा सिक्न उनीहरूले मन गरिरहेको हुन्छ होइन त्यो कुराहरू चाहिँ हामीले देखाउने बुझाउने चिनाउने यो भने यस्तो अनि देखाउने उनीहरूलाई लगेर त्यसको लागि हजुर गरिरहेको छौँ हामी रमाइलो गरिरहनु भएको छ त बहिनीले त रमाइलो भइरहेको छ है अब मौसम छ है यस्तो रमाइलो छ ठिकै छ हुन्छ कार्यक्रममा कुरा राखिदिनु भयो अब नानुसँग कुरा गर्छ है तपाईँको नाम के हो सन्ध्या घिमिरे सन्ध्या कति क्लासमा पढ्नुहुन्छ विन्टर भ्याकेसनको होमवर्क सक्यो कि सकिएन छैन अनि होमवर्कै नसकिकन घुम्न आउने त अब गएर गर्ने ल राम्रोसँग घुम्नुहोस् है ल थ्याङ्क यू सो मच फर टकिङ आज जू घुम्न आउनु भएको रहेछ जू नै किन घुम्न आउनु भएको अर्को ठाउँ नै भेटेन अर्को ठाउँ भेटेन घुम्न जाने तपाईँ नि को कोसँग आउनु भएको आज फ्यामिलीमा को को हुनुहुन्छ डेडी मम्मी म दाई ओहो ल सानो फ्यामिली रहेछ है अनि भाइलाई चाहिँ यहाँ जूमा सबैभन्दा के कुरा मन पर्यो त पुरै घुमै छैन पुरै घुमेको छैन कति कति घुम्नु भयो त हाफ हाफ हाफमा चाहिँ के कुरा मन पर्यो मलाई टाइगर टाइगर किन टाइगर मन परेको ठुलो छ नि त खतरा देख्छ तपाईँ जस्तै ठुलो हो ओके तपाईँलाई चाहिँ के राम्रो लाग्यो यहाँको मलाई यहाँको नेचर यहाँ चाहिँ इन्भाइरोमेन्ट एकदम राम्रो छ है अनि विन्टर भ्याकेसन चाहिँ अरू कसरी वेल स्पेन्ड गर्न सकिन्छ होला गुप्पील्यान्ड गएर कार्यक्रममा स्वागत छ हजुरको शुभ नाम के पर्यो होला मेरो बिनिता पाण्डे बिनिता पाण्डे आज बच्चाहरूलाई यहाँ जू घुमाउन ल्याउनु भएको हजुर बच्चाहरूलाई यसरी घुमाउन ल्याउनु चाहिँ कतिको राम्रो होला त यसले के कस्तो फाइदा पुऱ्याउला अब फाइदा त बच्चाहरूलाई आफ्नो अब भनौँ न यस्तो कुरा हेर्छु भन्छन् नि अनि त्यो त अब घुमाएर पुऱ्याइदिनु पऱ्यो भनेको घुमाउनु रमाइलो गर्न पाउनु चाहिँ उनीहरूको नैसर्गिक अधिकार पनि हजुर उहाँहरूले चाहिँ विशेष गरी के कस्तो ठाउँ घुम्न के कस्तो चिजहरू हेर्न चाहिँ मन पराउनुहुन्छ उनीहरूको खेल्ने कुराहरू हुन्छ नि त्यो अनि अनि एनिमल्सहरू चरा बर्ड्सहरू त्यस्तो हेर्नलाई हजुर त्यस्तो हेर्नलाई मन पराउँछ हजुर त्यही भएर आज जू ल्याउनु भएको हजुर बच्चाहरूको रियाक्सन कस्तो छ कतिको खुसी देखिनुहुन्छ खुसी छन् उनीहरू त भाइहरू तपाईँहरू पनि घुम्न आउनु भएको हो आज तपाईँहरू दाजुभाइ हो ओहो तपाईँ चाहिँ भाइ अनि भाइको नाम के हो रञ्जित रञ्जित तपाईँको चाहिँ अमर अमर अनि आज दुईजना मात्रै जू घुम्न आउनु भएको हजुर कतिको रमाइलो हुँदैछ त राम्रो छ राम्रो छ सबैभन्दा राम्रो के लाग्यो खरायो खरायो किन खरायो राम्रो लागेको राम्रो देखिन्छ हो त्यो अनि तपाईँलाई चाहिँ सबैभन्दा रमाइलो चाहिँ के लाग्यो जूको हामीलाई टाइगर सबैभन्दा राम्रो लाग्यो अनि तपाईँहरूको स्कुल छैन हामीहरूको छ छ अनि स्कुल भए भए पनि घुम्न आएको होइन गएन हामीहरू किन किन न हामीहरू अब भने आज हामीहरू घुम्न जाने गाउँ जान्छौँ हामीहरू त्यसरी हामीहरू गाउँ जानुभन्दा अगाडि काठमाडौँमा घुम्न लाउनु भएको गाउँ चाहिँ कहाँ हो सिन्धुली सिन्धुलीमा चाहिँ यस्तो घुम्ने ठाउँहरू छ कि छैन
खोलाहरू छ नि, यसो सामानहरू हेर्न पाउँदैन त्यसै। प्राकृतिक कुरा त झन् राम्रो हुन्छ नि, खोला नाला वनपाखा होइन र हुन्छ नि, तर त्यो त हेरिरहेको हो है। ल कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच। वेलकम, थ्याङ्क यू, थ्याङ्क यू। कार्यक्रममा स्वागत छ, हजुरको शुभ नाम? सावित्रा अधिकारी। हजुर कहाँबाट आउनु भएको आज फन पार्क? नयाँ बजार। नयाँ बजारबाट बच्चाहरूलाई घुमाउन ल्याउनु भएको? हजुर। बच्चाहरूको स्कुल छैन अहिले? छैन, विन्टर भ्याकेसन। विन्टर भ्याकेसन, विन्टर भ्याकेसनमा यसरी घुम्न आउनु पाउँदा कतिको रमाइरहेका छन्? रमाइलो मानेका छन्। फन पार्क बाहेक अरू कुन कुन ठाउँमा घुमाउन लाने, देखाउन लाने सुरु गर्नु भएको छ? जू अनि यस्तै मन्दिरहरू। यसरी घुमाउन लानु चाहिँ कतिको राम्रो होला त बाल बालिकाहरूको लागि, कतिको उचित लागि चाहिँ एकदम राम्रो लाग्छ होइन, बच्चाहरूको एकदम नलेज फ्री हुन्छ, नलेज बढ्छ है। हुन्छ एकछिन नानुसँग कुरा गरौँ है। कार्यक्रममा स्वागत छ, नमस्ते। ओके, तपाईँको नाम के हो? सभ्यता अधिकारी। सभ्यता, तपाईँलाई चाहिँ सबैभन्दा घुम्न मनपर्ने ठाउँ कुन हो? फन पार्क। फन पार्क, फन पार्क कि जू, दुईटामा कुन? फन पार्क। होइन मलाई त जू मनपर्छ, फन पार्कै मनपर्छ। ल अब भाइसँग कुरा गर्छ है, भाइको नाम के हो? सञ्जन। सञ्जन कति क्लासमा पढ्ने? नर्सरी। नर्सरी, मिसले भन्नुभएको तपाईँले त विन्टर भ्याकेसनको होमवर्कै सक्नु भएको छैन रे हो, सकिसक्यो? एउटा मात्र बाँकी छ अब। अनि यहाँ घुम्न आउँदा रमाइलो लागेको छ कि छैन? जे होस्, यी बाल बालिकाहरू सुहाउँदो खेल मैदान, पार्क, सही स्थापना र व्यवस्थापन गराउन सकियो भने पक्कै पनि बरालिने र नराम्रो बाटोतिर जाने सम्भावना कम गराउन सकिन्छ यी बाल बालिकाहरूको लागि, जसको लागि अभिभावक, समाज र राज्य नै लागि पर्नु पर्ने देखिन्छ अहिलेको स्थितिमा। दर्शकबिन, कार्यक्रममा अब पालो भएको छ बाल बालिकाहरूकै विषयका विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको समाचारमूलक स्तम्भ बाल समाचारको। नमस्कार, बाल समाचारमालाई स्वागत छ, म अश्विना श्रेष्ठ। नेपालगञ्ज खसयान टोलका अधिकांश बाल बालिका इट्टा भट्टामा काम गर्न बाध्य भएका छन्। माटोको भाडा बनाउँदै आएका अभिभावकको पेसा सङ्कटमा परेकाले उनीहरूले बाध्य भएर विद्यालय छोड्नु परेको हो। बाल बालिकाको क्षेत्रमा काम गर्दै आएका एकीकृत परियोजनाका कार्यक्रम संयोजक आशिष शर्माले जोखिमपूर्ण अवस्थामा रहेका बाल बालिकालाई मुक्त गराउन आधारभूत शिक्षामा पहुँच पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। तुलसीपुर छकी बाल अधिकार कर्मी तथा पत्रकार निर्ला अर्याल गैरेले दुई असहाय बाल बालिकालाई शैक्षिक सामग्री, कपडा र नगद सहयोग गरेकी छन्। सल्यान घर गई तुलसीपुरमा बस्दै आएका निरज विष्ट र निरुता विष्टलाई 5,000 रुपियाँ बराबरको सहयोग उनले गरेकी छन्। बाल बालिकाको आर्थिक अवस्था कमजोर भएको र उनीहरूले आमासँगै ज्याला मजदुरी गर्दै आएकाले पढाइमा सहयोग गरिएको छ। गुल्मीमा विद्यार्थी टिकाउने उद्देश्यका साथ अक्षय कोष स्थापना अभियान सुरु गरिएको छ। प्रधानाध्यापक शर्माले विपन्न समुदायका विद्यार्थीलाई विद्यालयमा टिकाउनका लागि दिवा खाजा, कापी, कलम, छोला, पोसाक वितरण गर्न अक्षय कोष स्थापना गरी चन्दा सङ्कलन अभियान थालेका छन्। सिन्धुपाल्चोकको गरौती युवा समूहले चौतारा 2 गरौती स्थित सीता आधारभूत विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेको छ। अगस्त माउन्टेन फाउन्डेसन रेसको सहयोगमा समूहले कम्प्युटर, कापी कलम, भूकम्प पीडित विद्यार्थीलाई ब्ल्याङ्केट र खेलकुद सामग्री वितरण गरिएको छ। जाजरकोट जिल्ला अस्पताल र गाउँका स्वास्थ्य संस्थामा बिसिजी खोप लगाउने सुई अभाव भएको छ। बालबालिका जन्मेको 1 महिनाभित्र खोप लगाउनुपर्छ, तर जिल्ला अस्पतालमा नै सुई सकिएको छ। सम्बन्धित निकायले सुई आपूर्तिमा चासो देखाएको छैन। हस् त, पुनर्को साता यस्तै बाल समाचारहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्तका लागि बिदा दिनुहोस्, नमस्कार। दर्शकबिन, हाम्रो कार्यक्रमको आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल फाट, पोस्ट बक्स नम्बर 2335। इमेल ठेगाना visitvikalpanepal@gmail.com। फोन नम्बर छ 4821635। हस् त, आजको लागि बिदा दिनुहोस्। आगामी हप्ता पनि उपस्थित हुने नै छौँ। नमस्कार।